नमस्कार, कार्यक्रम बुद्धराजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही समयमा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी विभिन्न समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। नेपालका युवाहरू नेपालमा केही गर्न सकिँदैन भन्ने मनोभावना पालिरहेको भेटिन्छ, तर केही युवाहरू भने नेपालमै केही गर्न सकिन्छ, नेपालमै भविष्य छ भनेर विभिन्न खालका उद्यमहरू गरिरहेका छन्। यस्तै उद्यममा लागेका युवाहरूको एउटा समूह हो नेपाली युवा उद्यमी मञ्च। नेपाली युवा उद्यमी मञ्चमा आबद्ध भएका युवा उद्यमीहरूले विभिन्न नयाँ नयाँ किसिमका उद्यमहरू गरिरहेका छन् र जसले नेपालमा रोजगारी सिर्जना गरिरहेका छन्। यसै सन्दर्भमा राष्ट्रिय स्वाधीनता तथा अखण्डतालाई सम्मान गर्दै देशका युवाहरूलाई देशमै केही गर्नुपर्छ भन्ने अभिप्रायका साथ नेपाली युवा उद्यमी मञ्चको स्थापना भएको छ र यही नेपाली युवा उद्यमी मञ्चले रूपन्देहीमा युवा उद्यमी मञ्चको नेतृत्व सम्मेलन गर्दैछ। दुई दिने नेतृत्व सम्मेलन हुँदैछ, साउन 23 र 24 गते, र यो दुई दिने युवाहरूको राष्ट्रिय स्तरको सम्मेलन रूपन्देहीमा भइरहँदाखेरिमा आज हामी नेपाली युवा उद्यमी मञ्च रूपन्देहीका अध्यक्ष सन्तोष कशौधनसँग कुराकानी गर्दैछौँ। नेपालका युवा उद्यमीहरूको भविष्य के छ र अहिलेको अवस्था के छ त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आउनु, स्वागत गरौँ नेपाली युवा उद्यमी मञ्च रूपन्देहीका अध्यक्ष सन्तोष सन्दीप कशौधनज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम है। अब यहाँहरूको आयोजना, खास गरेर केन्द्र र रूपन्देहीको आयोजनामा यहाँहरूले रूपन्देहीमा राष्ट्रिय स्तरको सम्मेलन गर्दै हुनुहुन्छ, अब यो सम्मेलन चाहिँ कस्तो खालको सम्मेलन हो? धन्यवाद। विशेष गरी यो हामीले सेकेन्ड नेसनल लिडरसिप कन्फरेन्सेसलाई हामीले थिम दिएका छौँ र पहिलो चाहिँ चितवनमा एक वर्ष पहिला सम्पन्न भइसकेको छ। यो नेसनल लिडरसिप कन्फरेन्स भन्दाखेरि हाम्रो चाहिँ अधिराज्यभरि जुन 7 च्याप्टर छन्, 7 शाखा छन् अहिले एनवाइएफ नेपाली युवा उद्यमी मञ्च, उक्त शाखाका लगभग 70 हाम्रा पदाधिकारी सदस्यहरूलाई हामीले चाहिँ यहाँ निम्त्याएका छौँ, यो रेजिस्टर गराएका छौँ र उक्त पदाधिकारीहरू एक माझमा एक ठाउँमा भेटेर हामी चाहिँ नेतृत्वका कुराहरू र उद्यमशीलता विकासका कुराहरू, एक आपसका सक्सेस स्टोरिजहरू चाहिँ सेयर गर्ने गरी यो कार्यक्रमको चाहिँ दुई दिने कार्यक्रम हामीले आयोजना गरेका छौँ। भनेको यहाँहरूले चाहिँ रूपन्देहीका उद्यमीहरूले आफ्नो अनुभव, अरू बाहिरबाट आउनुभएकाहरूको अनुभव साटासाट हुने भयो त्यसो भए? एकदम एकदम, यो धेरै हाम्रो अहिले 7 भनेपछि काठमाडौँ, पोखरा, विराटनगर, सुनसरी, कैलाली, त्यसै गरी चितवन र रूपन्देही मिलाएर 7 छन् र त्यो 7 विभिन्न उद्यम कार्यक्रमहरूमा व्यापार गरिरहेका या धेरै उद्यमी व्यापारीहरू नै छन्। तिनी सबैहरू चाहिँ एक माझमा युवा उद्यमीहरू हामी चाहिँ हामी एक ठाउँमा भेटेर आफ्ना एक्सचेन्ज कार्यक्रमहरू विचार साटासाट चाहिँ गर्नेछौँ। अब यो त कार्यक्रमको भयो, खास गरेर अब तपाईँहरू यो युवा उद्यमीहरूको नेतृत्व तहमा हुनुहुन्छ, अब रूपन्देहीमा पनि यहाँहरू 56 आबद्ध हुनुहुन्छ भनेर यहाँहरूले जानकारी गराउनु भएको छ। खास गरेर अहिले युवाहरू चाहिँ विशेष गरेर जो प्लस टू गरेपछि म चाहिँ यो देशमा होइन विदेशमा भविष्य खोज्नुपर्छ भन्ने खालको मनोभावना भएका युवाहरू पनि भेटिनुहुन्छ, यद्यपि केही युवाहरूले स्वदेशमै केही गरौँ भनेर तपाईँहरू जस्तै लागिरहनु भएको छ। अहिले यहाँ नेपालमा चाहिँ युवाहरूले के गर्न सक्छन्? धेरै राम्रो प्रश्न हो, यो अत्यन्तै चिन्ताको प्रश्न पनि हो, किनभने अहिले विशेष गरी प्लस टू या जो पनि युवा हाम्रा युवा साथीहरू युवा भाइ बहिनीहरू छन् उनीहरू प्लस टू या आफ्नो ग्रेजुएसन गर्दा बित्तिकै उनीहरूको पहिलो चाहिँ विचार के आउँछ भने दिमागमा चाहिँ मलाई विदेश जान छ र त्यही अन्तर्गत उनीहरूले नै कुनै न कुनै जुन छ ओभरसिज कन्सल्टेन्सीहरूको सहयोग लिएर चाहिँ विदेश जाने गरेका छन् र देशमै केही गर्नुपर्छ भनेर चाहिँ यो विचारै चाहिँ उत्पन्न भइरहेको छैन र यसको दोष सरकार र हामी सबै हुन् जस्तो लाग्छ मलाई। किनभने देशमा अहिले जुन अहिले छिटै हाम्रो जुन थुप्रै प्रादेशिक लेभलको, स्थानीय लेभलको, राष्ट्रिय लेभलको इलेक्सन्सहरू भएपछि जुन अहिले विकासका कार्यक्रमहरू जुन बढिरहेछन्, जुन अहिले ग्रोथ भइरहेछ, त्यो कुराहरूको जुन नयाँ नयाँ रेगुलेसन्सहरू सरकारले निकाल्यो, मलाई लाग्छ त्यो कुराहरू चाहिँ वास्तवमा जनताहरूमा पुग्न सकिरहेको छैन। सरकारले ल्याएका नीति नियम वा युवाहरूलाई चाहिँ स्वदेशमै उद्यमशील बनाउने
नीति नियम पुग्न सकेका छैन भन्ने हो एकदमै म यो एकदमै राम्ररी ठान्छु जस्तो कि सामान्य कुराहरु यदि कोही तपाईलाई व्यवसाय दर्ता गर्न छ भने पनि तपाई बुझ्नुस् कि त्यहाँ थुप्रै च्यानल छ त्यो च्यानलहरुबाट जान्दाबित्तिकै त्यो जुन नयाँ उद्यमी छन् जो व्यवसायमा आउन चाहन्छन् त्यो चाहिँ डिमोरलाइज हुन्छ के तपाईको हतोत्साहित हुन्छ त्यहीबाट र त्यही कुराहरुले गर्दा जस्तो कि अरु बैंकका कामहरु भयो या अन्य प्रोसेसरहरु भयो त्यसमा पनि उसलाई केही पनि सहयोग या केही पनि विचारहरु थाहा छैन सरकारका नीति नियमहरु त थुप्रै छन् नया नया रेगुलेसन्सहरु आइरा छन् तर खै त त्यो जनतामा पुगिराको भनेर यो महत्त्वपूर्ण कुरा भइसक्यो अहिले भनेको युवाहरुलाई चाहिँ प्रोत्साहन अथवा प्रवर्धन गर्ने काम चाहिँ राज्यले ठीक ढंगबाट गरेन गर्न सकेन हामी त्यो भन्न त्यसले त्यसले चाहिँ यो देशमा केही गर्न सकिन्न कि भन्ने युवाहरुको मनोभावना जुन मनो विचार छ त्यसलाई चाहिँ बढावा दियो जसका कारण विदेश गए भन्ने हो हजुर मलाई लाग्छ त्यसले हो जस्तो कि अहिले तपाई यही हेर्न सक्नुहुन्छ प्रदेशको राजधानी भयो रुपन्देही तर त्यही नजिकै अब श्रम मन्त्रालय पनि यही स्थापना गरियो अब त्यसले के हुन्छ हामीले जुन छ रोजगारीहरु कसरी क्रिएट गर्ने उद्यमशीलता विकास कसरी गर्ने देशमै बसेर हामीले देशमा केही गर्न सक्छौ भनेर खै त त्यो मोटिभेसन कुराहरु आउन त्यो कुराहरु महत्त्वपूर्ण छन् अहिले त यही रुपन्देही विद्युत यो हाम्रो युवा उद्यमी मञ्चले यही चाहिँ कुराहरु चाहिँ धेरै सोच्ने गर्छ ठीक छ अब सन्दीप जी तपाईहरु यति धेरै चुनौतीका बीचमा पनि फेरि सम्भावना खोजिरहनु भएको छ कि यो देशमै हामी केही न केही उद्यम गरौ स्वदेशमै रोजगारी सिर्जना गरौ भनेर लागिरहनु भएको छ जस्तो अब तपाईहरुको यो नेपाली युवा उद्यमी मञ्चले चाहिँ यो किन स्थापना गरियो यसले चाहिँ गरिराछ के यो बारेमा नि भन्दिनुस् न धन्यवाद हाम्रो चाहिँ यो नेपाली युवा उद्यमी मञ्च रुपन्देही 4 वर्ष भइसक्यो स्थापना भएको बुटवल उद्योगवादी संघको संरक्षणमा यो चाहिँ स्थापना भएको थियो र यसको मुख्य उद्देश्य चाहिँ युवा उद्यमी व्यवसायहरु जो पनि छन् रुपन्देही क्षेत्रभित्र तिनीहरूलाई एउटा नेटवर्क प्रदान गर्ने एउटा प्लेटफर्म प्रदान गर्ने जहाँ उनीहरूले पनि आउने समयमा एकापसँग आफ्नो विचारहरु चाहिँ एक्सचेन्ज गर्न सकोस् भने राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा पनि के कामहरु भइराछ युवा उद्यमीहरुले गर्न सक्ने कामहरु त्यो चाहिँ चाहिँ एकापसमा सिक्न सकोस् र त्यो नीति नियमहरु चाहिँ या त्यो नया नया रिफर्म्सहरु ल्याएर अरु उद्यमीहरु पनि विकास गर्न सक्ने स्थिति क्रिएट गर्न सकोस् त्यही अन्तर्गत रुपन्देहीको यो युवा उद्यमी मञ्चले विभिन्न कार्यक्रमहरु गरिराको छ राष्ट्रिय लेभलमै भन्दाखेरि हामीले बुट क्याम्पहरु गरिराछम स्टार्टअप क्याम्पहरु बुट क्याम्प भनेको बुट क्याम्प र स्टार्टअप क्याम्प भनेया चाहिँ के यो जस्तो कि यो प्लस 2 का स्टुडेन्टहरु हुन्छन् कमर्स लेभलका या तपाईको वाणिज्य कमर्स लेभलकै भनौं अनि तिनीहरुलाई चाहिँ उनीहरूसँग भएको आइडियाजहरु हामीले सुन्ने या तिनीहरुलाई त्यो प्लेटफर्म दिने जहाँ उनीहरुले बिजनेसका नया नया आइडियाजहरु हामीसँग प्रस्तुत गर्ने छन् र त्यो आइडियाजहरु यदि फिजिबल छ त्यो गर्न सक्ने छ भने हाम्रो युवा उद्यमी मञ्चले त्यहाँ इन्भेस्टमेन्ट पनि गरिरहेको म यहाँ जानकारी गराउन चाहन्छु भनेको तपाईहरुले लगानी गरेर उनीहरुलाई स्थापित पनि गराउनुहुन्छ त्यसबै एउटा लिमिटमा हामीले चाहिँ लगानी गर्ने या तिनीहरुलाई त्यो वातावरण क्रिएट गर्दिने जहाँ उहाँहरुले कसरी हो त्यो आइडियाजलाई अगाडि बढाउनलाई के सहयोग हुन सक्छ कुन कुन गभर्नमेन्टका पोलिसिजहरु उहाँलाई सहयोग हुन सक्छ भने त्यो च्यानल मिलाइदिने पनि हामीले सहयोग गर्छौँ त्यसैगरी अर्को चाहिँ अहिले राष्ट्रिय लेभलमा हामी गर्न गइरहेछौँ मेड इन नेपाल जहाँ नेपालमा प्रड्युस हुने या म्यानुफ्याक्चर हुने प्रडक्टहरूलाई मात्र राखेर हामीले चाहिँ यो मेड इन नेपालको एक्जिबिसन चाहिँ 2 दिने भइरहेको छ अब त्यो छिटै डेट्सहरू फाइनल हुन्छन् र त्यसमा पनि जुन नयाँ उद्यमीहरू छन् नयाँ युवा उद्यमीहरू छन् मैले पहिल्यै भनिसकेँ नयाँ उद्यमीहरूलाई सपोर्ट गर्ने गरी उनीहरूको नयाँ आइडियाजहरूको प्रडक्ट्सहरूलाई मार्केटमा ल्याउनलाई हामीले विशेष त्यस्तो कार्यक्रमहरूमा ध्यान दिइरहेछौँ र योभन्दा पहिला हामीले जुत्ता मेला उपत्यका बाहिर पहिल्यै फर्स्ट टाइम जुत्ता मेला चाहिँ उपत्यका बाहिर रुपन्देहीमा गऱ्यौँ भने अब छिटै नै हामीले महिलाहरूलाई सोच राखेर जेन्डर इक्वेलिटी होस् भनेर एउटा महिला उद्यमशीलता वुमेन इन्टरप्रेनर समिट पनि हामीले चाहिँ गर्न गइरहेका छौँ र इन्क्युबमेन्ट सेन्टर जस्तो यही बुट क्याम्प र जुन आयो कुरा अहिले स्टार्टअप क्याम्प यस्ता कुराहरूलाई सधैँ भइराखोस् एकपटक होइन सधैँ भइराखोस् र यस्ता अन्य संस्थाहरू पनि छन् नेपालमा जस्तो कि अन्तप्रेरणा वाक इन नेपाल यस्ता संस्थाहरू जसले युवा उद्यमशीलता विकासको लागि नयाँ नयाँ ट्रेनिङ्सहरू ल्याउँछन् तिनीहरूसँग हातेमालो गर्दै त्यो ट्रेनिङ्सहरू गर्ने गराउने एउटा क्षेत्र एउटा ठाउँ हामीले रोजेर त्यो इन्क्युबमेन्ट सेन्टर इन्क्युबेसन सेन्टर हामीले चाहिँ सेटल गर्ने प्लान गरिरहेछौँ अब जस्तो यहाँले भन्नुभयो नि अब जस्तो केही उद्यमीहरूलाई उद्यमी कसरी बनाउने भनेर तपाईँहरू लागिरहनु भएको छ
त्यो एउटा छँदैछ जस्तो तपाई आफैले पनि बुटवलमा चाहिँ काशी इलेक्ट्रिक स्टोरको रूपमा त्यही उद्यम एउटा गरिरहनु भएको छ भने यस्तै धेरै साथीहरू युवाहरू हुनुहुन्छ तपाईहरुले चाहिँ कसरी काम गर्नुभएको छ कसरी काम गरे भने चाहिँ यो देशमै पनि सफल हुन सकिदो रहेछ तपाईको अनुभव के छ मेरो अनुभव अब व्यवसायमा भन्दाखेरि 18 वर्षको भइसकेको छ यो व्यवसाय गर्दा गर्दै र यो मेरो ट्रेडिसनल भएन यो पारिवारिक खानदानी व्यवसाय नै भनम मेरो बुवाले मलाई विरासतमा प्रदान गर्नुभयो तर पनि यति सजिलो छैन किनभने हामी प्राय व्यक्तिहरु ट्रेडिसनल व्यवसायमा विश्वास गर्दछौ ट्रेडिसनल व्यवसाय भन्दाखेरि पसल खोल्यो अनि ग्राहक कुर्यो तर आउने समय अब फरक भइराछ अनलाइन बिजनेसहरु सुन्नुभयो होला त्यस्तै एस्ता प्रोडक्टहरु जो नेपालमै हो जस्तो ब्रान्डका कुराहरु हामीले जहिले पनि केही कुराहरु जस्तो सपोज सुजको कुरा गर्दाबित्तिकै हामीले चाहिँ एडिडास भन्छौ या कुनै अरु ब्रान्ड भन्छौ तर नेपालमा पनि नेपालका प्रोडक्टहरु राम्रो हुन सक्छन् नि भनेर त्यस्ता कुराहरु चाहिँ ध्यान दिन जरुरी छ एज अ व्यवसायको हकमा या व्यवसाय हुँदा हुँदै मैले आफ्नो एक्सपीरियन्स शेयर गर्दाखेरि मलाई लाग्छ धैर्य राख्न र गुणस्तरीय सामानहरू बेच्न अत्यन्तै आवश्यकता छ र ग्राहकको इन्ट्रेस्टलाई पनि बुझ्न जरुरी छ तपाईले माल बेचिसक्नु भयो सामान बेचिसक्नु भयो अनि त्यसपछि ग्राहकसँग तपाईको रिलेशन कस्तो छ यो पनि आजकल यो एउटा महत्त्वपूर्ण कुरा भइसक्यो तपाईको त्यो रिलेशन क्रिएट गर्न ग्राहक कस्टमरसँग भनेको चाहिँ यो खाली सामान बिक्री गरेर मात्र भएन त्यसको गुणस्तरीयतामा ध्यान दिनुपर्छ एकदम जस्तो तपाईहरुले उद्यमी उत्पादन अथवा उद्यमीहरुको प्रवर्धन भन्नुभएको छ जस्तो हामी अहिले पनि नेपालमा हेर्ने हो भने उद्योगहरु भन्दा बढी चाहिँ व्यापार प्रवर्धन भएको अथवा विदेशमा उत्पादन भएको ब्रान्डहरुलाई हामी खाली बेचिराको अवस्था देखिराछौं तपाईहरुले बनाउन खोजेको यो उद्यमी मञ्चको अभियान चाहिँ के हो कस्तो खालको उद्यमी बनाउने सोच हो तपाईहरु हाम्रो चाहिँ एकदमै स्पष्ट छ कि हाम्रो चाहिँ चारवटा चाहिँ बेन्चमार्क छन् नेशन फर्स्ट मेक अ मार्क अनि हंगर फर लर्निंग चाहिँ देशमै चाहिँ केही कुराहरु सृजन गरेर उत्पादन गरेर चाहिँ हामीले चाहिँ यहीका व्यक्तिहरुलाई त्यो उत्पादन यहीबाट उत्पादन गरेर हामीले चाहिँ त्यो प्रयोग गर्नुपर्छ भन्ने धारणा चाहिँ राख्छौ त्यसमा चाहिँ अहिले हामी धेरै जस्तो अब तपाईले नजिकमा हेर्न सक्नुहुन्छ यो हरियो तरकारीको पनि एउटा हाम्रो चाहिँ लक्ष्मण जी हुनुहुन्छ भनेको यो बुटवलको तीन कुनेमा स्थापना भएको उहाँले पनि हेर्नुस् त एउटा तरकारी त बाटोमा पनि तर उहाँले चाहिँ एउटा नया आइडिया ल्याउनु भयो विषादी युग तरकारीहरु चाहिँ खान सकिन्छ राउन सकिन्छ मान्छेलाई त्यस बारेमा जानकारी गराउन सकिन्छ एउटा राम्रो वातावरण क्रिएट गर्नु भयो त्यो उहाँको आफ्नो आइडिया त हो ट्यालेन्ट त हो त्यस्तै अरू पनि आइडियाजहरु छन् जहाँ मान्छेहरुले काम गरिरहेछन् म हामीलाई हामी युवा उद्यमीहरु चाहिँ यही कुराहरुमा चाहिँ धेरै प्रयत्न छौँ कि चाहे तपाईँ बाहिरबाट ल्याउनुहोस् या देशमै बनाउनु तर त्यो प्रोडक्ट चाहिँ गुणस्तरीय होस् व्यक्तिहरूसम्म पुगोस् र आफ्नो ब्रान्ड होस् एउटा ब्रान्ड क्रिएट होस् यहाँ भनेको तपाईँहरूको चाहना भनेको खालि व्यापार गर्दाखेरिमा चाहिँ आफू मात्रै बनिएला अथवा आफूले मात्रै त्यो अवसर प्राप्त हुन सक्ला तर उद्यमी भयो भने अरूले पनि रोजगारी पाउने भयो एकदम त्यो वातावरण बनाउन प्रयत्नशील हुनुहुन्छ त्यसो भए अब जस्तो अहिले तपाईहरुले भोगेको जस्तो अघि अलिकति संकेत गर्नुभएको थियो केही अपठ्याराहरु नीतिगत रूपमा राज्यका कारणले चाहे त्यो उद्योग दर्ता गर्ने सवालमा होस् अथवा प्रशासनिक निकायबाट हुने झन्झटका कुराहरु तपाई गर्दै हुनुहुन्थ्यो नि जस्तो अहिले देशमा चाहिँ समृद्ध नेपाल बनाउने हैन अलिकति आर्थिक रूपमा चाहिँ समृद्ध प्रदेश बनाउने भन्ने पनि एउटा अभियान सरकारको छ यस्तो अभियान चलदै गर्दाखेरिमा तपाईहरु जस्ता युवाहरुले चाहिँ सरकारको कारणले हामीले यहाँ चाहिँ भविष्य देखेका छौँ भन्ने त्यस्तो आधारहरू के बनेछ मलाई पर्सनली फिल हुँदाखेरि सरकारका केही नीतिहरू जब आउँछन् या सरकारको जस्तो यो समृद्ध नेपाल बनाउने कुराहरू आउँछ भने त्यसमा त्यति शङ्का गर्नुपर्ने स्थिति लाग्दैन तर सरकार पनि चाहिँ इमान्दार हुनु पर्यो आफ्नो कुराहरू राख्दाखेरि या आफ्नो धारणाहरू लाउँदा रिफर्म्सहरू लाउँदाखेरि एकतर्फ तपाईँले जुन छ समृद्ध नेपालको कुरा गर्नुहुन्छ अर्कोतर्फ तपाईँको जुन व्यवस्थाहरू छ कार्यशैलीहरू छ त्यो चाहिँ एकदमै पुरानो तरिकाले चलिरहेको छ त्यो कुराहरू सुधार गर्नु पर्यो र त्यसमा चाहिँ युवाहरूको इन्डल्जेन्स एकदम जरुरी छ तपाईँले चाहिँ कार्यक्रम नीतिहरू लाउँदाखेरि त्यो कुराहरूलाई ख्याल गर्नु पर्यो एक्चुली जनता समक्ष तपाईँको रिफर्म्सहरू पुग्नु पर्यो मलाई यस्तो फिल हुन्छ जस्तो अहिले त्यस्तो वातावरण बनाएको छ कि छैन त नै मलाई त्यही फिल हुन्छ कि त्यस्तो चाहिँ आएको छैन जस्तो अहिले लेटेस्ट हेरौँ न समस्या आयो अहिले नयाँ आर्थिक वर्षमा हामीलाई VCTS अनलाइन प्रणालीको कुराहरू आयो तुरन्तै सरकारले ल्यायो तुरन्तै भन्यो सबैलाई लाग्यो
तर यो त सबै ठूला व्यापारीहरुले ठूला औद्योगिकहरुले त यसलाई तुरुन्तै लागू गर्न सक्छन् त जो सामान्य व्यापारीहरु छन् तिनले के गर्छन् र धेरै जसोलाई त थाहा पनि छैन त्यो अनलाइन प्रणाली कसरी चलाइन्छ कसरी गर्न सकिन्छ तर यस्तै कुराहरु आतिएर त हो मान्छेहरु विस्थापित हुने या डिमोरलाइज हुने या अब म व्यवसाय गर्न सक्दिन भनेको यो बीसीटीएस भनेको बेठिक भन्ने हो कि यो चाहिँ बुझाउन बुझाइएन भन्ने हो तपाईहरुको भनाइ हो बेठिक भन्नै मिल्दैन एकदमै राम्रो प्रणाली हो तर यसलाई विस्तारै विस्तारै लाउन सकिन्थ्यो कि भनेर हाम्रो भनेको पर्याप्त छलफल अथवा व्यवसायहरुलाई बुझाउनु पर्ने थियो त्यो भएन भन्ने र एउटा विस्तारै जस्तो पहिला नाकाहरुबाट सुरु हुने फेरि ठूला करदाताहरुबाट ल्याउने विस्तारै विस्तारै डिस्ट्रिब्युटरहरुबाट ल्याउँदै व्यापारीहरुलाई ल्याउँथ्यो भने यसलाई सजिलै समझ्न सजिलो हुन्थ्यो र ल्याउन पनि सजिलो हुन्थ्यो अहिले एकैपटक तपाईँले को मान्छे केमा लिने कसरी दिने भनेर सबै चाहिँ अन्यलमा छन् जस्तो लाग्छ मलाई जस्तो अहिले रूपन्देहीकै हकमा हामी कुरा गर्दाखेरिमा अब यहाँहरू पनि आयोजक रहने गरेर देशैभरका युवाहरू उद्यमीहरू रूपन्देहीमा भेला हुँदै हुनुहुन्छ अब उहाँहरूले चाहिँ यो रूपन्देहीबाट सिक्ने त्यस्तो उद्यम चाहिँ उद्योगीहरू यो हुनुहुन्छ है यस्तो प्रकृतिको उद्योगहरू हामीसँग छ भन्ने केही छ त्यस्तो नमुना हामी भन्न सक्ने अवस्था छौँ एकदम अहिले छन् रूपन्देहीका व्यवसायहरू या उद्यमशीलताको कुराहरू गर्दाखेरि कार्यक्रमहरू राम्रो यता तर्जुमा यतातिर राम्रो कार्यक्रमहरू छ हामीले एउटा फ्याक्ट्री भिजिटहरू पनि हाम्रा जुन बाहिरबाट राष्ट्रिय लेभलका आएका प्रतिनिधिहरू छन् तिनीहरूलाई हामीले यहाँका यस क्षेत्रमा भएका फ्याक्ट्रीहरू भिजिट पनि गराउनेछौँ केही फ्याक्ट्रीजहरू म एकदमै भन्न सक्छु जसले चाहिँ अन्तर्राष्ट्रिय लेभल त्यो मापदण्डै फलो गरेर आफ्नो फ्याक्ट्री चाहिँ इस्टाब्लिस गरेको छ र त्यो देखाउन सक्छौँ हामीले सिकाउन सक्छौँ जस्तै त्यस्ता कि एक दुईवटा नाम लिनु पऱ्यो भने तपाईँहरूले कि जस्तो कि हामी चाहिँ राज बेबरी गएका थियौँ परासीमा उक्त फ्याक्ट्री चाहिँ अत्यन्तै स्ट्यान्डर्डमा थियो इन्टरनेसनल स्ट्यान्डर्डमा जनवन प्रविधिबाटै नै तिनीहरूले इस्टाब्लिस गरेछन् र त्यो कहिलेकाहीँ उनीहरूको मन्थली हामी भिजिट गर्दाखेरि कहिलेकाहीँ प्रत्येक महिनाको नम्बर वान वर्ल्ड ओभर द वर्ल्डमा नेपालकै यो फ्याक्ट्री पर्ने त्यस्तै कहीँ चाहिँ एउटा बायोग्यासको फ्याक्ट्री हामी भिजिट गरेका थियौँ जहाँ गोबरबाट चाहिँ ग्यास बनाउने आफ्नै प्रकृतिबाट त्यो कुराहरू चाहिँ एउटा अनुदान सरकारी अनुदानले बनेको त्यो फ्याक्ट्री त्यस्तो प्लानिङहरू जुन नेचुरल ग्यास छ त्यसलाई चाहिँ हामीले त्यो सिकाउन सक्छौँ अरू ठाउँमा देखाउन सक्छौँ जस्तो लाग्छ मलाई भनेको हाम्रो यो क्षेत्रमा चाहिँ त्यस्तो उद्यमशील गर्ने उद्योगीहरू हुनुहुन्छ अब यो अहिले बुटवल त प्रदेशको राजधानी रूपन्देहीमा अब लुम्बिनी अन्तर्राष्ट्रिय पर्यटकीय स्थल छ अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ यसले चाहिँ युवाहरूलाई केही उद्यमी बन्नको लागि अथवा व्यापार व्यवसायको क्षेत्रमा चाहिँ भविष्य छ भन्ने सुनिश्चित गराएको छ त आशा जगाएको छ तपाईँहरूलाई त्यो एकदमै आशा जगाएको छ तर त्यो अवसरहरू हामीले पनि खोज्न सक्नु पऱ्यो हाम्रो माझमा एउटा यस्तै गोष्ठी हुँदाखेरि हामीले एउटा एकजना हाम्रै साथीले के भन्यो भने अब चाहिँ पाल्पा स्याङ्जाका सुन्तलाहरू 5 घन्टामा विदेशका कुनै क्षेत्रमा चाहिँ हामी खुवाउन सक्ने स्थिति आउन सक्छ यता क्षेत्रका हामीले चाहिँ त्यस्ता कुराहरू खुवाउन सक्ने स्थिति आउन सक्छ यो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो एयरपोर्टहरू भन्दाखेरि त आउँछ नि त्यस्तै टुरिज्म सेक्टरमा हामी हेर्न सक्छौँ इको टुरिज्मका कुराहरू गर्न सक्छौँ जुन पर्यटकहरू आउने तिनीहरूलाई फेसिलिटिजहरू दिने या लुम्बिनी टोरको एउटा प्याकेजहरू बनाएर दिन सक्ने त्यस्तो भयो त्यस्ता कुराहरू चाहिँ हामीले लाग्छ अब धेरै कुराहरू हामीले चाहिँ दिन र पाउन सक्छौँ यो क्षेत्रमा तर त्यो अवसरहरू गेन गर्न सक्नु पर्यो भनेको अवसरहरू चाहिँ आइरहेछन् त्यसलाई चाहिँ युवाहरूले ग्रहण गर्नु पर्यो त्यसलाई अवसरलाई छोप्नु पर्यो तपाईँको आग्रह त्यही छ एकदम पर्यटनमा हुने भयो अरू चाहिँ उद्योगहरू हजुर उद्योगहरूमा अब चाहिँ यही मैले एग्रिकल्चर सेक्टरमा पनि देखिरहेको छु नेपालको धेरै जसो जडीबुटीहरू भयो इभन तरकारीहरू पनि जुन यहाँ उत्पादन भएका छन् यो फलहरू सेउहरू भनौँ त्यो कुराहरू अन्तर्राष्ट्रियमै एकदमै राम्रो डिमान्डमा छन् भनेको अब यो अन्तर्राष्ट्रिय एयरपोर्ट बनेपछि त्यसलाई सप्लाई गर्नलाई हामीलाई सहज वातावरण बन्न सक्छ अब अन्त्यमा चाहिँ हामीलाई हेरिरहनु भएका युवाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष त कैयौँ युवाहरू चाहिँ जस्तो विदेश गएर फर्केर पनि यसको देशमा केही गरिरहनु भएको छ कतिपय चाहिँ विदेश जान आतुर हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको आग्रह के छ यो देशमा हामीले गर्न सक्ने सम्भावनालाई चाहिँ कसरी छोप्ने होला त्यो अवसर कसरी ग्रहण गर्ने होला म चाहिँ सबै युवाहरूलाई अनुरोध गर्दछु कि जुन छ पहिला अवसर हेर्नुहोस् अवसर हामी नजिकै धेरै अवसरहरू हुन्छन् तर हामी चाहिँ त्यसलाई चाहिँ देखिरहेका हुँदैनौँ हामीले त्यसलाई एज्युम गरिरहेका हुँदैनौँ
महत्त्वपूर्ण कुरा छ कि जुन छ देशमै बसेर धेरै कुराहरू छ जुन हामी गर्न सक्छौँ आत्तिनु भएन पेसेन्स राख्नु पर्यो केही कामहरू गर्दाखेरि हामी चाहिँ छिटो अगाडि बढ्न छिटो ग्रोथ खोज्छौँ त्यो चाहिँ राम्रो सफल व्यवसायमा चाहिँ सम्भव नहोला तर यदि तपाईँले कुनै व्यवसाय निरन्तर रूपमा इमान्दारिताको साथ गर्नुहुन्छ भने पक्कै पनि तपाईँ सफल हुनेछ यो चाहिँ ग्यारेन्टी छ यसमा कुनै चाहिँ दुई मत छैन र महत्त्वपूर्ण कुराहरू आइडियाजहरू सेयर गर्नुपर्छ भेटघाट गर्नुपर्छ र सबभन्दा महत्त्वपूर्ण तपाईँ आफूमाथि पनि धेरै निवेश गर्नुपर्छ भन्छ नि विश्वको सबभन्दा ठुलो चाहिँ लगानी के हो भने आफूमाथि लगानी गर्नु त्यही कारणले पढौँ पढिराखौँ सिकिराखौँ यो महत्त्वपूर्ण कुरा हो कुनै पनि युवाहरूलाई युवा के मैले त भन्छु यो जसलाई पनि यो महत्त्वपूर्ण कुरा हरेक मान्छेले चाहिँ सफल हुनको लागि आफू आफ्नो क्षमताको लागि पनि लगानी गर्नु पर्यो आफूले जे गर्दैछु त्यसमा चाहिँ विश्वास गर्नु पर्यो विश्वास गर्नु एकदम निरन्तर मेहनत गर्नु पर्यो गर्नु पर्यो हस् यहाँले यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू आज हामीले कुराकानी गऱ्यौँ नेपाली युवा उद्यमी मञ्च रूपन्देहीका अध्यक्ष सन्दीप कसौदानसँग र उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो नेपाली युवा उद्यमी मञ्चको राष्ट्रिय स्तरको सम्मेलन दुई दिन नेतृत्व सम्मेलन रूपन्देहीमै हुँदैछ र यही सन्दर्भ पारेर हामीले नेपालमा युवाहरूको अवस्थाको बारेमा उद्यमीहरूको अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ यहाँका मनमा उठेका कुनै प्रश्न जिज्ञासा भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ जुनसुकै माध्यमबाट तपाईँले फेसबुक पेजमा पनि हामीलाई हेरिरहनु भएको छ भने त्यहाँ पनि तपाईँले कमेन्ट गरेर हामीलाई चाहिँ सल्लाह यहाँका सुझावहरू दिन सक्नुहुन्छ आजको अतिथि नेपाली युवा उद्यमी मञ्च रूपन्देहीका अध्यक्ष सन्दीप कसौदनज्यूलाई पुनः धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनका लागि प्राविधिक साथी नरेश अधिकारीलाई धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार